नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कर्मचारी तन्त्रमा सुधारको आवश्यकता कति भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। सरकारको लोकप्रियता र अलोकप्रियतासँग कर्मचारी तन्त्रलाई जोड्ने गरिन्छ। सरकार लोकप्रिय भयो भने पार्टीको कारण भन्ने गरिन्छ, अनि अलोकप्रिय भयो भने कर्मचारी तन्त्रको कारण भनेर आरोप लगाउने गरिन्छ। सत्य के हो, वास्तविकता के हो, आज हामी जान्ने प्रयास गर्नेछौँ। र यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग सत्तारूढ दल नेकपाको केन्द्रीय सदस्य एवं बागमती प्रदेश सदस्य रचना खड्का हुनुहुन्छ, र यसै गरी पूर्व सचिव खेमराज रेग्मी हुनुहुन्छ। उहाँ पूर्व सचिव त हुनुहुन्छ नै, भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा पनि अहिले सक्रिय रहँदै आउनुभएको छ। र बागमती प्रदेश सभा सदस्य रचना खड्काको कुरा गर्दा, उहाँ नेकपाको दोलखा जिल्ला सह इन्चार्जको रूपमा पनि उहाँ सक्रिय हुनुहुन्छ, र विद्यार्थी फाँटबाट उहाँ अहिले राजनीतिमा स्थापित हुँदै गरेको युवा नेतृत्व हुनुहुन्छ। उहाँहरूसँग कर्मचारी तन्त्रमा सुधारको आवश्यकता कति, सरकार लोकप्रिय हुन के गर्नुपर्छ, ध्यान दिनुपर्छ कहाँ भन्ने सन्दर्भमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद छ। म सुरुवात सत्तारूढ दल नेकपाकै नेताबाट गर्न चाहन्छु। अहिलेको सरकार कति लोकप्रिय, कति अलोकप्रिय, दुईटुक जवाफ दिनुपर्दा। मैले सरकारको लोकप्रियताका सन्दर्भमा र अलोकप्रियताका सन्दर्भमा कुरा गर्दाखेरि मेरा केही सीमाहरू छन्। म त नेकपाको केन्द्रीय सदस्य, पार्टीको सदस्य त्यो भएको हिसाबले, जिल्लाको सह इन्चार्ज, म पार्टीको संरचनाभित्र भएको मान्छे, त्यो भएर मैले भनेको कुरा आग्रही लाग्न पनि सक्छ। तर मेरो आफ्नो अनुभूति वास्तविकतामा रहेर हेर्ने हो भने, जुन पृष्ठभूमिमा यो सरकार बन्यो, जुन दायित्वका साथ यो सरकार बन्यो, यो सरकारका जुन आधारभूत कामहरू यसले सम्पन्न गर्नुपर्ने कामहरू थिए, राजनीतिक कामहरू, प्रशासनिक कामहरू जति थिए, त्यो कामको हिसाबले अप्ठ्याराका बिचमा भर्खर भर्खर अभ्यास गर्दै गरेको सङ्घीयतालाई जमिनमा टेकाउनु पर्ने त्यो दायित्वका हिसाबले हेर्ने हो भने, यो सरकारले महत्त्वपूर्ण काम गरेको छ, महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मेरो प्रश्न, यो सरकार कति महत्त्वपूर्ण काम गरेछ भन्दा पनि जनताको नजरमा, जनताको हेरामा यो सरकार कति लोकप्रिय छ? मैले त्यही भने, मेरो कुरा आग्रही पनि लाग्न सक्छ। म चाहिँ पार्टीको केन्द्रीय सदस्य पनि हो, जनता पनि हो। त्यो हिसाबले हेऱ्यो भने हामी आजको दिनमा चाहिँ नि सरकार साह्रै अलोकप्रिय छ भनेर भन्न सक्दैनौँ। आज सरकारले जे जे कुराहरूको फेस गरिरहेको छ, जे जे अप्ठ्यारोसँग सरकार जुधिरहेको छ, त्योसँग तुलना गरेर हेर्ने हो भने सरकार अलोकप्रिय छैन, ऊ आफ्नो बाटोमा हिँड्ने प्रयत्न गरिरहेको छ। जनताको आकाङ्क्षालाई पुरा गर्दैछ यो सरकार, कोसिस गरिरहेको छ, यहाँको दाबी हो। म पूर्व सचिवलाई भन्न चाहन्छु, सरकारको लोकप्रियता र अलोकप्रियतालाई जोडेर चाहिँ कर्मचारी तन्त्रलाई हेर्ने गरिन्छ, अनि त्यहाँ भन्ने गरिन्छ सरकारले नीतिगत रूपमा धेरै निर्णयहरू गर्छ र घोषणाहरू पनि गर्छ, तर त्यसलाई जनस्तरसम्म लैजाने क्रममा चाहिँ हामीलाई कतै न कतै अल्झाउने बल्झाउने गरिन्छ, र कर्मचारीको तन्त्रको कारण हामी जनताको नजरमा आलोचित बन्न पुग्ने अवस्था आउँछ भनेर नेतृत्वबाट भन्ने गरिन्छ। यसलाई यहाँ स्वीकार्न तयार हुनुहुन्छ? म यसलाई चाहिँ बिल्कुलै स्वीकार्न तयार छैन। कर्मचारी भनेको सरकारलाई सहयोग गर्ने एउटा चाहिँ साधन हो। त्यो साधनलाई सरकारले कसरी प्रयोग गर्छ, कसरी तिखारेर सहयोग के अरे लिन्छ, त्यो चाहिँ सरकारमा भरपर्ने कुराहरू हो। शासन व्यवस्था सञ्चालन गर्ने भनेको चाहिँ राजनीतिले हो, कर्मचारी तन्त्रले होइन। शासन व्यवस्था होइन, मुलुकमा शासन व्यवस्था कसरी सञ्चालन गर्ने भन्नेको दूरदृष्टि, भिजन वास्तवमा चाहिँ नेताहरूमा हुनुपर्छ, र नेताहरूले देखेको चाहिँ दूरदृष्टि र उनीहरूले बनाएको कार्ययोजनालाई सफल बनाउने काम भनेको चाहिँ कर्मचारी तन्त्रको हो। अब तर के हुनु पर्यो भने, त्यो कर्मचारी तन्त्रलाई एउटा उत्साहित बनाउनुको लागि, कर्मक्षेत्रमा चाहिँ डटेर एउटा आत्मविश्वासका साथ लाग्नुको लागि, एउटा पुरा एउटा मैले चाहिँ मुलुकको सेवा गरिराखेको छु भन्ने भावनाको साथ लाग्नुको लागि उनीहरूलाई उत्प्रेरित गर्ने काम कसले गर्ने हो त भन्दाखेरि, राज्य अर्थात् सरकारले गर्ने हो। त्यसो हुँदाखेरि सरकारले आफूले गर्न नसक्ने र अनि आफूले गर्न नसकेको दोष जति चाहिँ कर्मचारीमा थोपने जुन प्रवृत्ति छ, वास्तवमा यो गलत हो। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। नजिकैको अब यहाँ यो बिहारमा नीतिश कुमारको चाहिँ उदाहरण दिउँ।
त्यो भन्दा पहिला के थियो त्यहाँ चाहिँ एक किसिमको चाहिँ जंगल राज थियो भनिन्छ सम्पूर्ण अपराधीहरू गुण्डाहरूको चाहिँ शासन थियो त्यो गुण्डाहरू अपराधीहरूको संरक्षण कसले गर्थ्यो त भन्दाखेरि राजनीतिक नेताहरूले गर्थे यस कारण चाहिँ त्यहाँ प्रहरी प्रशासन पनि त्यही अपराधीहरू ती गुण्डाहरूको चाकरी गर्न पुग्थे किनभने उनीहरूको चाहिँ सिधा सम्पर्क चाहिँ राजनीतिक नेतृत्व शक्ति थियो जब नीतिश कुमार आए र उनले चाहिँ यसरी हुँदैन वास्तवमा मुलुकमा सुशासनको प्रत्याभूति दिनुपर्छ भन्ने हिसाबले उनले प्रशासन प्रहरी सम्पूर्ण जुन चाहिँ राज्य शक्ति छ उनीहरूलाई के आदेश दिए भने मेरो मान्छे होइन तेरो मान्छे होइन कसैको मान्छे होइन जो अपराधी छ त्यो अपराधी हो त्यसलाई देन एन्ड डियर त्यसलाई चाहिँ ठेगानमा लगाऊ त्यसलाई कानुन बमोजिम कारवाही गर त्यसको कुनै पनि हालतमा वर्चस्व रहनु हुँदैन र त्यसले चाहिँ वास्तवमा चाहिँ समाजमा होइन त्यो कानुनलाई हातमा लिएर शासन चलाउने होइन शासन भनेको त निर्वाचित सरकार र सरकार अन्तर्गत रहेको चाहिँ प्रशासन यन्त्रले चलाउने हो भन्ने हो र त्यसलाई कडाइका साथ लागू गर्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ वास्तवमा त्यस किसिमका अपराधी तत्त्वहरू गुन्डागर्दीहरू करिब करिब चाहिँ सखापै भए र अहिले 15 वर्षदेखि निरन्तर चाहिँ नीतिशले चाहिँ त्यहाँ चाहिँ शासन व्यवस्था चलाउँदै आएका छन् हो त्यसो उनलाई अहिले सुशासन बाबु भन्छन् सुन्दाखेरि यो चाहिँ तिनै कर्मचारी होइनन् जसले तिनै चाहिँ अपराधीहरूको होइन चाकरी गर्थे तिनीहरूलाई मायामा के अरे तिनीहरूको चाहिँ ढोकामा गएर चाहिँ उनीहरू चाहिँ ताबेदारी गर्थे तर तिनै कर्मचारीले त्यहाँ सुशासन त्यहाँ चाहिँ बिहारमा एकपटक चाहिँ इन्डियाका सबै राज्यमा भन्दा सबभन्दा धेरै जिडिपी चाहिँ 13% चाहिँ विकास भयो है कि अब त्यहाँ चाहिँ राति 10 बजेसम्म पनि चाहिँ छोरीहरू चाहिँ साइकलमा चाहिँ हिँड्न सक्ने त्यो चाहिँ वातावरण बनायो कसले बनायो त्यो चाहिँ आखिरमा तिनै कर्मचारी उनको होइनन् त्यसो हुँदाखेरि सबभन्दा ठुलो कुरो के हो भने मुलुकमा सुशासन कायम गर्नुको लागि राजनीतिक दृढ इच्छा शक्ति हुन्छ हजुर यसमा मैले एउटा जोडौँ न जस्तो निर्वाचित सरकार भनेर चाहिँ एउटा 5-5 वर्षमा निर्वाचित भएर आउने हुन्छ त्योभन्दा अगाडि पुरै विद्यार्थी राजनीति युवा राजनीति केन्द्रीय कमिटी स्थायी कमिटी होइन सचिवालय भनौँ सरकारमा पुग्ने त एकदम छोटो अवधि मात्रै हुन्छ अथवा अलिकति पाएको उमेर भएपछि कोही कोही भाग्यमानीले युवामै नेतृत्व पाउलान् सरकारमा मन्त्रीमा होइन यसरी मैले जोड्न खोजेको चाहिँ 5 वर्षको लागि निश्चित समय आउँछन् तपाईँहरू 25-30 वर्षदेखि स्थायी सरकारको नेतृत्व गरेर बस्नुमा हुन्छ उहाँहरूलाई नेतृत्वमा आउनेहरूलाई चाहिँ कानुनको प्रक्रियाको थाहा नहुँदाखेरि अनि एउटा राजनैतिक घोषणापत्रको आधारमा नयाँ कार्यक्रम ल्याउँदाखेरि कर्मचारीहरूले चाहिँ यो कार्यक्रम मिल्दैन हजुर यो कानुनले दिँदैन यो संविधानले दिँदैन यो बाजिन्छ भनेर फाइल नै अगाडि नबढाउने र अड्काउने र अल्झाउने बल्झाउने मात्रै गर्छन् कर्मचारी तन्त्रले भन्ने पनि आरोप छ यो पनि एकदम गलत कुरो हो के म तपाईँलाई एउटा उदाहरण दिन्छु कुनै एउटा मन्त्री छ त्यो चाहिँ एसएलसीमा चाहिँ गणित विषयमा 2 पटक फेल भयो भने अनि त्यसले के प्रस्ताव राख्न सक्छ भने एसएलसी परीक्षामा गणित विषय हटाइदिउँ भनेर भन्यो हो भने त्यो चाहिँ जायज हुन्छ अनि त्यो सचिवले विभागीय प्रमुखले पाठ्यक्रम विकासको चाहिँ निर्देशकले ठिक हो हजुरले भनेको कुरा भने त्यो चाहिँ लागू गर्न चाहिँ हुन्छ हो यहाँ कुरो त्यही छ मूल कुरो के छ भनेदेखिलाई चाहिँ राजनीति गर्नु भनेको अहिलेको सन्दर्भमा यसलाई चाहिँ मान्यजुले चाहिँ अन्यथा नमान्नु होला राजनीति गर्नु भनेको एउटा व्यवसाय गर्नु हो कस्तो व्यवसाय त भनेको सजिलो माध्यमबाट धनी हुने व्यवसाय गर्नु हो तपाईँलाई थाहा छ अहिले गएको चाहिँ मान्यको चुनावमा यो सङ्घीय चुनावमा औसतमा चाहिँ एउटा मान्यले 5 करोड रुपियाँ चाहिँ खर्च गरेको छ औसतमा यो चाहिँ एउटा अनुसन्धानले देखाएको छ तपाईँले एउटा व्यक्ति एउटा इमान्दार राजनीति कार्यकर्ता हुने हो त्यसले चाहिँ विशुद्ध रूपमा चाहिँ म समाजसेवा गर्न आएको हुँ भन्ने व्यक्तिले घरबार सम्पूर्ण बेचेर स्वास्नी छोराछोरीहरूको चाहिँ मुखमा चाहिँ माग बन्द गरेर अनि 5 करोड रुपियाँ खर्च गरेर चुनाव लड्न सक्छ उसले कुन नियतले आएको हुन्छ भनौँ भनेदेखिलाई 5 करोडको सट्टा म चाहिँ 10 करोड रुपियाँ कमाउँछु भन्ने चाहिँ उद्देश्य लिएर राजनीतिमा प्रवेश गरिसकेपछि इमान्दार राजनीतिक कार्यकर्ताहरू स्वाभिमानी राजनीतिक कार्यकर्ताहरू अनि चुनाव लडेर आउन सक्छन् मैले एउटा कार्यक्रममा सुनेको छु एउटा चाहिँ भनौँ न तुलनात्मक रूपमा चाहिँ इमान्दार व्यक्ति युवराज गेवाली भन्ने हुनुहुन्थ्यो उहाँले मैले टिकट चाहिँ लिइनँ भन्नुभयो किनभने यति ठुलो खर्च गर्नुपर्ने भयो
त्यसको लागि मैले सहयोग माग्नु पर्यो। सहयोग कसले दिन्छ तपाईँलाई? टिचरले, कार्यकर्ताले त 2-4 हजार देला चाहिँ 5 करोड रुपियाँ पुर्याउनुको लागि त तपाईँले तस्करहरूसँग चाहिँ सम्पर्क गर्नु पर्यो, तपाईँले दलालहरूसँग सम्पर्क गर्नु पर्यो, तपाईँले बिचौलियासँग सम्पर्क गर्नु पर्यो र पैसा उठाएर चुनाव लड्नु पर्यो र अनि जितेर आउनु पर्यो चाहिँ। अनि त्यो चाहिँ त्यति खर्च गरेर आएको चाहिँ नेता जब चाहिँ मन्त्री हुन्छ अनि त्यसले चाहिँ के खोज्छ? पैसा कमाउने बाटोहरू खोज्छ अनि गलत धन्दामा सहयोग नगर्ना साथ कर्मचारीले सहयोग गरेन भन्छ। म अहिले उदाहरण दिन्छु तपाईँलाई यहीँ। योभन्दा पहिलाको चाहिँ भौतिक योजना मन्त्रीजीले 18 महिना चाहिँ मन्त्री हुँदाखेरि 4 जना सचिव, 4 जना चाहिँ सडक विभागका चाहिँ विभागीय प्रमुख त्यहाँको चाहिँ डिजीलाई सरुवा गर्नुभयो। तर अहिलेको चाहिँ मन्त्री के नेङमाङ बसन्त नेङमाङजीले उहाँले चाहिँ फर्स्ट क्लास काम गरिराख्नु भएको छ। विकास निर्माणका कामहरूमा चाहिँ एकदम इनिसिएसन लिएर मुलुकको विकास गर्छु भनेर काम गरिराख्नु भएको छ। तिनै कर्मचारी हुन्, तिनै सचिव हुन्, तिनै इन्जिनियर हुन, गर्दा रहेछ नि त। यसलाई मैले 100% चाहिँ यो चाहिँ होइन गलत हो भन्ने कुरो हो। म यहाँसँग जान चाहेँ रचना खड्काज्यू, मन्त्री त हुनु भएको छैन, सांसद हुनुहुन्छ, विद्यार्थी नेता पनि हुनुभयो राज्यसभामा होइन। अब विद्यार्थी नेता हुँदा या केन्द्रीय सदस्य हुँदा र अहिले प्रदेश सांसद भइसक्दाखेरि जनताको काम लिएर मन्त्रालयमा या कुनै सरकारी निकायमा जाँदाखेरि को कुनै त्यस्तो अनुभव छ? कति चुस्त छ हाम्रो प्रशासन? होइन, यस्ता त पर्याप्त अनुभवहरू छन्। हामी चाहिँ स्थायी सत्ता भनेर कर्मचारी संयन्त्रलाई भन्छौँ र कर्मचारी संयन्त्रलाई स्थायी सत्ता भनेर त्यो अनुसारको त्यसको महत्त्वलाई पनि उजागर गर्न खोजिएको हो। यो स्थायी सत्ता हो, यो चाहिँ महत्त्वपूर्ण छ भनेर त्यो महत्त्वलाई पनि स्थापित गर्न खोजिएको हो। अब यसमा चाहिँ नि कर्मचारीहरूको एउटा ब्लक, त्यस पछाडि राजनीतिज्ञहरूको एउटा ब्लक गरेर आरोप प्रत्यारोप मात्रै गर्ने हो भनेदेखि कयौँ तथ्यहरू होलान्। राजनीतिज्ञहरूको ब्लकमा बसेर तर्क गर्नेहरूले गर्ने तथ्य र कर्मचारीहरूको ब्लकमा बसेर तर्क गर्नेहरूले गर्ने तथ्यहरू चाहिँ हामीले टेबलमा ल्याउने हो भनेदेखि पर्याप्त तथ्यहरू छन्। यो तथ्यहरूका बिचबाट हामीले निकालेको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि, राजनीति पनि यसरी चलेर भएन, राजनीति पनि जनताप्रति जवाफदेही हिसाबले चल्न पर्यो। जनताप्रति जवाफदेही हिसाबले चल्ने भनेकै सुशासन हो। सैद्धान्तिक हिसाबले हामीले सुशासनलाई हेऱ्यौँ भने हामीले सुशासनलाई स्थापित गर्न सकिने गरी पर्याप्त व्यवस्थाहरू गरेका छौँ। जस्तो सुशासन केमा बढी बलियो हुन्छ भन्दाखेरि प्रजातन्त्रमा, गणतन्त्रमा बढी सैद्धान्तिक व्याख्या हो। हामीले प्रत्यक्ष मैले चाहिँ नि जोड्न खोजेको कुरा के हो भने, जब हामीसँग सम्पूर्ण चाहिँ नि कानुनी हिसाबले, प्रशासनिक हिसाबले हामीसँग सम्पूर्ण संयन्त्रहरू छन्, त्यो चाहिँ नि स्थायी संरचना, स्थायी सत्ताले कसरी काम गर्ने, त्यस पछाडि जनप्रतिनिधिहरूले कसरी काम गर्ने भन्ने सन्दर्भमा छन् भने समाधान चाहिँ त्यहीँनिर रहेर खोज्नुपर्छ। एकअर्काप्रतिको आरोप प्रत्यारोपले हुँदैन भन्ने कुराको बिन्दुमा पुगेर हामीले यो यात्रा सुरु गरेका हौँ भन्ने लाग्छ। अब हाम्रो कर्मचारी संयन्त्र कस्तो छ? जस्तो मैले कुनै जनताको काम लिएर गएँ, काम भयो कि भएन भन्ने कुरा हेर्ने हो भनेदेखि, मैले लिएर जाँदाखेरि कामहरू हुन सक्ला होइन, मैले लिएर जाँदाखेरि तुलनात्मक रूपमा हुन सक्ला, मभन्दा सामान्य मान्छेले लिएर जाँदाखेरि साह्रै हैरानी खोपेका चाहिँ हामीले पर्याप्त गुनासाहरू सुन्ने गर्छौँ नि, र मभन्दा माथिकोले लिएर जाँदाखेरि अझै सजिलो गरी हुन्छ। प्रश्न के छ भन्दाखेरि, एउटै नियम हो, एउटै नीति हो, तर कोही व्यक्ति जाँदाखेरि सजिलो गरी हुन्छ, कोही व्यक्ति जाँदाखेरि अप्ठ्यारो गरी हुन्छ, किन त भन्ने प्रश्न त सामान्य मान्छेले पनि सोध्छ र मैले नभने पनि हाम्रो कर्मचारी संयन्त्रलाई यो क्वेसन त छ नि त, यो त जस्ताको तस्तै रहेको क्वेसन छ नि। यो सिङ्गो कर्मचारी संयन्त्रको दोष हो त, गल्ती हो त, म त्यो मान्दिनँ। यसलाई सुधार्ने राजनीतिले नै हो, राजनीतिक नेतृत्वले नै सुधार्नुपर्छ। यहाँनिर हामीले भोगेको अप्ठ्यारो के छ भने, अघि उहाँले भन्नुभयो, लामो नितेश कुमारको व्याख्या गर्नुभयो, नेपालमा अहिलेको निर्वाचनमा कम्युनिस्टहरूले 2/3 मत ल्याए। कम्युनिस्टहरूले 2/3 मत ल्याउँदाखेरि यो सत्ता चाहिँ नितेश कुमारले जसरी चलाउँछु भनेर चलाउने हो भने, मलाई माफ गर्नुहोला, त्यति बेला चाहिँ नि कम्युनिस्टहरूको सर्वसत्तावाद भन्ने कुराको नारा यसरी अगाडि आउँछ कि
मैले भनेको के भने हामीले सुशासनलाई ग्यारेन्टी गर्ने संवैधानिक जे व्यवस्था गरेका छौँ, रुल अफ ल को व्यवस्था गरेका छौँ, विभिन्न अवयवहरूका व्यवस्था गरेका छौँ, त्यो व्यवस्था भित्रबाट हामीले सुशासन कायम गर्ने गरी सोच्नुपर्ने हाम्रो त्यसलाई चाहिँ नि त्यो सभ्यता पनि हो, त्यो बाध्यता पनि हो। त्यो भित्र हामी छौँ र कुनै एकदम रुमानी हिसाबले आजको भोलि चाहिँ नि एकदम त्यो ड्याङ्का ड्याङ गोली ठोकेर मान्छे मारेर गर्ने कुराप्रतिको विश्वास कमजोर छ हाम्रो, हामी त्यो गर्न चाहँदैनौँ भन्ने छ नि त। त्यसैले कर्मचारी संयन्त्रले पनि आज स्वीकार्नुपर्ने कुरा के हो भने यसै गरी चलेर त हुँदैन है, जनताले त गुनासो गरेका छन् नि, कोही एकजनाले मात्रै गरेको त होइन नि। तपाईँ सेवा सुविधा लिन जाने जनतासँग गएर सोध्नुहोस् न के भन्छ जनताले, त्यो दोष हामीले पनि लिनुपर्छ। हामीले सुधार्न सकेनौँ भन्ने कुराको दायित्व हामीमा छ, तर हामी त एकदम ठिक छौँ भन्ने कुरा होइन। र अघि जसरी पूर्व भौतिक योजना मन्त्री र अहिले भौतिक योजना मन्त्रीको उदाहरण दिनुभयो, त्यसैले पनि निरपेक्ष सत्य होइन है भन्ने कुरा देखिन्छ। र यो व्यक्तिमा रहेको हामीले व्यक्तिमा रहेका खराबीहरूलाई व्यवस्थासँग यो सबै कुरासँग गाँसेर हेर्नु हुँदैन। एउटा जस्तो देखिन्छ नि राजनीतिक परिवर्तनको लागि चाहिँ अग्रभागमा नेतृत्व गर्ने नेताहरू जब सरकारमा पुग्छन् त्यसपछि उनीहरू बढी आलोचित भएको देखिन्छ, चाहे यो ओली सरकारको मन्त्रीमण्डलमा रहेका सदस्यहरू हुन् या विगतमा रहेका अन्य प्रधानमन्त्रीको नेतृत्वमा बनेका मन्त्रीमण्डलका सदस्यहरू हुन्। सिङ्गो मन्त्रीमण्डललाई जहिले पनि पार्टीमा हुँदा अलि लोकप्रिय जस्तो सरकारमा पुग्न साथै अलोकप्रिय हुने र आलोचित हुने किन हुने गर्छन् नेताहरू? होइन, स्वाभाविक हिसाबले सत्तामा नहुँदाखेरि उसँग अपेक्षाहरू बढी हुन्छन्, उसले चाहिँ नि बोलेका प्रत्येक कुराहरूले आशा जगाउने गर्छ, र सत्तामा पुगिसके पछाडि हिजो उसले बोलेका कुराहरूको कार्यान्वयनको कसीमा ऊ जाँचिनुपर्छ। त्यो कसीमा जाँचिँदाखेरि कसीमा जाँचिन सकेन भने ऊ माथिको आलोचना त स्वाभाविक हो। अब जिम्मेवारी लिएर जानेहरूले के भन्नुहुन्छ, हामीहरूले साथीहरू मन्त्री हुनुभएको छ, हाम्रा सिनियरहरू मन्त्री हुनुभएको छ, विभिन्न जिम्मेवारीमा जानुभएको छ, हामीले कुराकानी त गर्छौँ नि त, किन यस्तो भयो भन्दाखेरि अब उहाँहरूको पनि के देखिन्छ भने त्यसलाई चाहिँ नि कार्यान्वयनमा लैजाने सन्दर्भमा अप्ठ्याराहरू छन् है। अप्ठ्यारो चाहिँ नि एउटा स्थायी कर्मचारी संयन्त्र मात्रै अप्ठ्यारो होइन, त्यो संयन्त्र पनि अप्ठ्यारो छ, हामीलाई चाहिँ हो साधन स्रोतको पनि समस्या छ, र हामी प्रतिको भारी अपेक्षाहरूको पनि समस्या छ होइन। भारी अपेक्षा भने चाहिँ के हो, उसले प्रतिपक्षमा हुँदा सांसद हुँदा हुनुको लागि प्रतिस्पर्धा गर्दा चाहिँ एउटा मिठा गुलिया पोका लैजाने सपना बाँड्ने, अनि फेरि त्यसलाई विपनामा परिवर्तन गर्न खोज्दाखेरि चाहिँ उनीहरू नसक्ने हुन्छन्, त्यसपछि आलोचित हुन्छन् कि? यसमा मलाई यस्तो लाग्छ, अब एकारलाई छोडेर हेर्ने हो भने राजनीतिमा लाग्नेहरू चाहिँ कुनै पेसा व्यवसाय, जस्तो मेरो पुस्ता, म चाहिँ नि अहिले पनि मलाई लाग्छ नेकपाको केन्द्रीय कमिटीमा सबैभन्दा कम उमेरको केन्द्रीय सदस्य होला, अहिले पनि म नौ महाधिवेशनमा एमालेबाट निर्वाचित त हो नि, अहिले पनि होला। मेरो पुस्ता पनि राजनीतिमा लाग्दाखेरि यो सांसद हुने, मन्त्री हुने, यो सत्ता प्राप्त गर्ने, यो गर्ने भनेर लागेको होइन। हामी लाग्दाखेरि पनि यो समाजमा भएका अन्याय अत्याचारहरू अन्त्य गर्नुपर्छ, नमिलेका कुरा रहेछन्, विभेदहरू रहेछन्, यो समयमा पनि अप्ठ्यारो रहेछ भनेरै लागेको हो नि त। त्यो भएर एकाध अपवादको हिसाबले लागेकाहरूलाई एकदम पेसा व्यवसाय नै भयो भन्ने हिसाबले निष्कर्षकै रूपमा चाहिँ हामीले भन्न हुँदैन। तर अब अप्ठ्यारोहरू कस्तो छ भने हामीले सत्ताभन्दा बाहिर हुँदाखेरि गर्नुपर्ने कामहरू त एकदम दीर्घकालीन हिसाबले भन्या हुन्छौँ नि, नेपाल त यस्तो राम्रो देश छ, यो त राम्रोसँग यहाँको स्रोत साधनलाई परिचालन गर्यो, सकारात्मक खालको यस्तो जनताहरूलाई चाहिँ साथमा लिएर हिँड्यो भनेदेखि यहाँको भूगोल सबै कुरो हेर्दा त नेपाल त स्विजरल्यान्ड बन्न सक्छ, सिङ्गापुर बन्न सक्छ भनेर भनेको हुन्छ। तर यो कुरा भनेको त पाँच वर्षमा गर्ने कुरा त होइन नि त, उसले त दीर्घकालीन हिसाबले भन्न सकिन्छ नि, अनि हामीले चाहिँ त्यो पाँच वर्षभित्रै सबै कुरो हुनुपर्छ भन्ने हिसाबले त्यो गर्छौँ। एउटा अर्को राजनीतिभित्र प्रतिस्पर्धा पनि छ भन्न त पऱ्यो नि, प्रतिपक्ष हुनेले त खोइ गरेको भनेर भन्नु पर्यो, त्यो त स्वाभाविक। एउटा जोडौँ, जस्तो सरकारमा गइसके यहाँले भन्नुभयो अब दीर्घकालीन हुन्छ, पाँच वर्षभित्रमा त्यो प्राप्ति नहुन सक्ला, त्यसकारण आलोचना बढ्नु स्वाभाविक भनेर यहाँको तर्क रह्यो होइन। कतिपय अवस्थामा जनताको अगाडि नेताहरू सत्तामा पुगेपछि मन्त्रीहरू अकर्मण्डी जस्तो हुने, निर्णय गर्न नसक्ने, अर्को चाहिँ जनताको नजरमा जनमूल्याङ्कनमा चाहिँ निकम्बा जस्तो साबित हुने पनि देखिन्छ। जस्तै मन्त्री भइसकेपछि कुन मन्त्रालयले त्यो कन्ट्रोल गर्नुपर्ने हो तपाईँ आफै भन्नु होला, इन्डियाबाट आयात हुने तरकारी फलफुलहरू खाद्यान्न वस्तुहरू जो विषादयुक्त मिसिएका थिए त्यसलाई रोक्ने कर्मचारीले कि राजनीतिक नेतृत्वले, त्यसलाई रोक्न नसक्नुलाई, त्यो निर्णय गर्न नसक्नु र जनताको अगाडि निकम्पा देखिनु, भारतको राजदूतावासले एउटा पत्र पठाउन साथै त्यो मन्त्रीको निर्णय अथवा निर्देशनै रोकिनुलाई,
अब त्यसलाई दोष दिने कसले जिम्मेवारी लिने कसले भने यसमा जिम्मा राजनीतिक नेतृत्वले नै लिनुपर्छ। यसमा चाहिँ नि अरू कसैले गर्यो भनेर हुँदैन। एउटा समस्या के हो भने आजसम्मको हाम्रो राजनीतिले हुर्काएको मान्छेहरू जस्तो राजनीतिले जसरी मान्छेहरू हुर्कायो त्यो कुरामा अलिकति हामीले पुनर्विचार गर्नुपर्ने ठाउँमा हामी छौँ। जस्तो आजसम्म त हामीले मान्छेलाई विद्रोहका लागि तयार गऱ्यौँ, आन्दोलनको लागि तयार गऱ्यौँ, पार्टीमा निर्वाचन जित्नका लागि उसलाई कसैलाई वैचारिक प्रशिक्षकका रूपमा तयार गऱ्यौँ। तर हामीले कहिले पनि निकट भविष्यमै हामीले सत्ता सञ्चालन गर्नुपर्छ, निकट भविष्यमै तिमी वडाको अध्यक्ष, नगरपालिकाको मेयर, उपमेयर, मन्त्री, प्रधानमन्त्री हुन सक्छौ, त्यो भएर तिमीले त्यो क्षमता पनि त्यो खुबी पनि हासिल गर्नुपर्छ है भन्ने गरी हामीले कार्यकर्ताको पङ्क्तिलाई तयार गरेनौँ। त्यसैले इन्टेन्सन नहुँदा नहुँदै पनि, गलत आशय नहुँदा नहुँदै पनि सक्षमता नदेखिने जुन समस्या छ त्यसमा चाहिँ पार्टीले कार्यकर्ताहरू हुर्काउने सन्दर्भमा अब हिजोको जस्तो ऱ्यान्डमली माइनोट लेख्न सक्छ, दौडिन सक्छ, भाषण गर्न सक्छ, ऊ चाहिँ नि योग्य कार्यकर्ता हो भन्ने हिसाबले लिएर अब यो देश सञ्चालन गर्नुपर्ने ठाउँमा पुग्दाखेरि हामीले क्षमता देखाउन सक्दा रहेनछौँ भन्ने कुरालाई हामीले धेरथोर रियलाइज गर्नुपर्छ। कतिपय ठाउँमा त्यो रियलाइज पनि भएको छ। त्यसैले सत्ता सञ्चालन भोलि हामीले गर्नुपर्छ, त्यसैले कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा त्यो हिसाबले नै कार्यकर्ताहरू हुर्काउनेतिर चाहिँ हामी जानुपर्छ भन्ने चाहिँ लाग्छ। किनभने नत्र भने चाहिँ हामीले पार्टीमा साह्रै योग्य, साह्रै लोकप्रिय, असाध्यै चाहिँ राम्रो देखिएको मान्छे सरकार चलाउन जाँदाखेरि किन कुनै उसँग म बेइमानी गर्छु भन्ने नियत पनि छैन, म जनतालाई धोका दिन्छु भन्ने पनि छैन, म यो राजनीति दुई दिन गर्ने हो भोलि झोला बोकेर बाहिर हिँड्छु भन्ने पनि छैन, जसले जब सम्पूर्ण समर्पण हुँदा पनि उसले किन क्षमता देखाउन सक्दैन भन्दाखेरि त्यो कुराको रियलाइजेसन चाहिँ पार्टीहरूले गर्नुपर्छ, त्यो चाहिँ कुरालाई स्वीकार्नुपर्छ। म रेग्मी सर्कलमा जान्छु। अब सरकारको लोकप्रियता र अलोकप्रियतालाई कर्मचारी तन्त्रसँग जोडेर हेरिन्छ, उहाँहरूको नेतृत्वको क्षमता त आफ्नो ठाउँमा छ, त्यसका बावजुद पनि कहाँ कहाँ अल्झिरहेपछि अनि मन्त्रीबाट बहिर्गमनमा पर्ने अवस्था आइसकेपछि के गर्नुभयो त त्यो मन्त्री हुँदाको अवधिमा भन्दाखेरि गर्न त खोजेको थियौँ तर कर्मचारीले फाइलै रोकिदियो अड्कियो भन्ने त्यो सुन्दै आएको हामीले होइन। यसरी हेर्दाखेरि चाहिँ अब यसमा शब्दै प्रयोग गर्दा जनताको अगाडि मन्त्री त्यो नेतृत्वलाई एउटा अकर्मण्य बनाइनु, जनताको मूल्याङ्कनमा निकम्मा जस्तै बनाइनुमा यो कर्मचारी तन्त्रलाई जोडेर भनिँदाखेरि तपाईँ पूर्व कर्मचारी भएको कारणले गर्दा चित्त दुख्ने एउटा सवाल मात्रै हो या वास्तविकता चाहिँ त्योभन्दा धेरै फरकको कुरा हो? अनि यसो होइन के वास्तवमा मुलुकलाई पथ प्रदर्शन गर्ने भनेको चाहिँ राजनीतिले नै हो के? मैले एउटा सिकाउने हुन्छ नि, प्योर राजनीतिबाट आएको मान्छेलाई प्रशासनिक प्रक्रिया थाहा हुँदैन, स्थायी कर्मचारीले स्थायी सरकारले सिकाउँदै लैजाने प्रक्रियामा अगाडि बढाउँदै ल्यायो भने उसको सपना अहिले उहाँले भने जस्तै हामी यति वर्षभित्र यस्तो गर्छौँ भनेर जुन सपना बोकेर आएको हुन्छ नि त्यसलाई पुरा गर्न तपाईँहरू किन पुसअप गर्नुहुन्न, किन ब्याकअप दिनुहुन्न? बिल्कुलै गर्छन्। किन गर्छन् भनेर भन्नु होला भने जस्तो मेरो अनुभव छ होइन, जब कुनै मन्त्रीहरू थिए होइन जसले के गरे भने सस्तो राजनीतिक लोकप्रियताको लागि, मैले तपाईँलाई अस्ति पनि भनेको छु, आफूले खल्तीबाट झिकेर नियुक्ति दिएका मान्छेहरू अटोमेटिकली स्थायी शिक्षक हुनुपर्छ भनी एक थरी भए है, अर्को थरी मन्त्रीजी आउनुभयो अनि यो त गलत हो नि भन्दाखेरि ठिक हो, यो गलत हो, हाम्रो शिक्षा प्रणाली सुधार गर्नु छ भने योग्यभन्दा योग्य व्यक्ति शिक्षक चाहिँ नियुक्ति हुनुपर्छ र त्यसको लागि हामीले चाहिँ लोक सेवा आयोगको जुन प्रक्रिया छ, पद्धति छ, त्यो अनुसार टिचरको चाहिँ छनौट हुनुपर्छ, नियुक्ति हुनुपर्छ भन्ने भयो। हामीले त्यो अनुसार चाहिँ कदम पनि चाल्यौँ है कि, मैले तपाईँलाई अस्ति भने त्यही बेला त्यसमा हाम्रो चाहिँ ठुलो सङ्घर्ष भयो। अब किनभने सरकार त छ महिनामा गइरहेको थियो, एउटा मन्त्रीले हो ठिक हो भन्यो, यो अनुसार गरौँ भन्यो, अर्को मन्त्री आउँछ, हुँदैन यो त अटोमेटिकली मेरा कार्यकर्ताहरू चाहिँ नियुक्ति पाएका छन् है कि, त्यसले गर्दाखेरि अहिलेसम्म पनि शिक्षामा जुन बवाल छ नि, तपाईँको चाहिँ एक तिहाईभन्दा बढी विद्यार्थीहरू चाहिँ महँगो शुल्क तिरेर उनीहरू चाहिँ बोर्डिङ स्कुलमा पढ्न पर्ने छ। सरकारी स्कुलमा त गरिबहरू बिहान बेलुकी चाहिँ काम गरेर मात्र चाहिँ मुख हातमुख जोड्ने मान्छेका चाहिँ बच्चाहरू पढ्ने स्थिति छ, एका छोडेर है। त्यसो हुँदाखेरि यो सबै कुराको पद्धति बसाल्ने भनेको कसले हो? पद्धति बसाल्ने भनेको कर्मचारीले हुँदैन। पद्धति बसाल्न खोज्दाखेरि है कि कैयौँ चाहिँ कर्मचारीहरू चाहिँ शिकार भएका छन्, त्यसो हुनाले सबैले आँट गर्न सक्दैन। जस्तो म अहिलेकै चाहिँ सम्मान्य प्रधानमन्त्रीको चाहिँ निर्णयको बारेमा म भन्न चाहन्छु, म कर्मचारीको हैसियतले कसरी कर्मचारीको मनोबल बढ्छ
कसरी कर्मचारीहरूले चाहिँ हैन आत्मसम्मानका साथ काम गर्न सक्छन् कसरी उनीहरूमा चाहिँ एउटा प्रोत्साहन मिल्छ भन्ने कुराको हालैको निर्णय जस्तो मुख्य सचिवको म्याद कहिलेसम्म थियो आउने कार्तिकको 7 गतेसम्म थियो हो अनि अहिले नयाँ नियुक्ति भएका चाहिँ मुख्य सचिवको उहाँको अवकाश पाउने मिति कहिले थियो यो असोजको 23 गते हो कि 24 गते थियो बुझ्नुभयो हैन अनि यसलाई प्राकृतिक रूपले त्यो मुख्य सचिवले आफ्नो पदावधि चाहिँ सकेर गर्दाखेरि चाहिँ हैन अर्कै व्यक्ति मुख्यमन्त्री हुने सम्भावना थियो जो वास्तवमा एउटा चाहिँ रेगुलर प्रोसेस हैन निजामती सेवामा काम गर्दाखेरि पाइने एउटा चाहिँ उच्च तहको चाहिँ सम्मान पाउने अभिलाषाले बसेका मान्छे थिए तर बीचमा ट्याप टिपेर प्रधानमन्त्रीले के गरिदिनु भयो मुख्य सचिवलाई तँलाई म चाहिँ राजदूत बनाएर पठाइदिन्छु पहिले राजीनामा दे 15 दिन अगाडि नै राजीनामा दे तँलाई म मुख्यमन्त्री चाहिँ बनाइदिन्छु एउटा हातमा राजीनामा एउटा हातमा चाहिँ राजदूतको नियुक्ति अनि भोलिपल्ट पर्सिपल्ट चाहिँ म्याच सकिएर अवकाश प्राप्त हुन लागेका सचिवलाई उहाँले हैन क्रेनले उठाएर ल्याएर चाहिँ मुख्य सचिव बनाउनु भयो अनि त्यसपछिका सचिवहरू जो लाइनमा बसेका थिए जो एउटा नियमित प्राकृतिक न्याय अनुसार चाहिँ पाउनुपर्ने चाहिँ व्यक्तिहरू थिए उनीहरूमा उत्साह जाग्यो उनीहरूको काममा प्रभावकारिता बढ्छ उनीहरू त काम गरे जस्तो मात्रै गर्छन् अनि है त्यस हुनाले सबभन्दा ठुलो कुरो के हो भने जस्तो हामीले भनौँ न अहिलेको चाहिँ सामान्य प्रधानमन्त्रीबाट चाहिँ धेरै कुराको आशा राखेका थियौँ मैले यही टिभीमा पनि धेरै पटक भनेको छु किनभने वास्तवमा दुई तिहाईको सरकार छ कुनै किसिमको स्वार्थलाई हेर्नु नपर्ने व्यक्ति हुनुहुन्छ उहाँले सारा नेपालले आफ्नै छोराछोरी बनाएर चाहिँ व्यवहार गरेर मुलुकको समग्र हितमा चाहिँ काम गर्दाखेरि केही फरक पर्ने छैन उहाँको त एउटा चाहिँ होइन इतिहास सुनौला इतिहास भन्ने अवस्था थियो तर त्यो देखियो त तर प्रधानमन्त्रीले जुन निर्णय लिनुभयो नि त्यसमा तपाईँको अस्वीकार देखियो होइन यो गलत गरियो भने तर त्यसमा चाहिँ प्रधानमन्त्रीलाई र त्यो मन्त्रीलाई नै प्रभावित गर्ने ढङ्गले ती कर्मचारीहरू नै पछि लाग्या लागि लाउनु हुन्छ नि त कर्मचारी होइन कुनै व्यक्तिले चाहिँ आफू माथिल्लो पदमा अथवा चाहिँ थप सुविधा पाउँछु भन तर त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ कि छैन त्यसले हाम्रो पद्धति सिस्टमलाई सहयोग गर्छ गर्दैन त्यसले भटार भुङ्गो पार्छ कि पार्दैन अनि है अनि त्यसले गर्दाखेरि चाहिँ त्यो मुखमा आएको उसले हिसाब गरेको छ 1-2 वर्ष अगाडिदेखि नै म चाहिँ अब मुख्य सचिवको चाहिँ दावेदार हुँ फलानु मितिमा ठ्याक्क यो मान्छेहरू चाहिँ रिटायर हुन्छन् यो मान्छे अनि त्यसपछि अनि के हुन्छ हेर्नुहोस् एउटा सचिव यो गलत भन्यो त यहाँ पाइहाल्यो होइन यसमा चाहिँ छ नि मैले बुझ्नु भएको चाहिँ यसमा ती कर्मचारीहरूको प्रभावमा चाहिँ सरकार पर्यो कि सरकारले चाहिँ आफ्नो मान्छे भनेर टपट अब यहाँभन्दा यदि यहाँभन्दा होइन एउटा कर्मचारीको प्रभावमा पर्छ भने एउटा मुख्य सचिव भइसकेको मान्छेले उसले चाहिँ त 15 दिनपछि बस्या भए पनि राजदूत पाउँथ्यो नि त पाउँदैन थियो म फेरि आउँछु यो त के हो भने साँच्चै भन्यो भने यो त अनियमितता भयो के तर यसमा चाहिँ कर्मचारीको प्रभाव र दबाव कतिसम्म नेतृत्व तहमा पुग्दो रहेछ प्रश्नै मिलेन प्रधानमन्त्रीलाई एउटा कर्मचारीले प्रभाव र दबावमा पाएर आफ्नो अनुकूल काम गराउँछ भनेर भन्ने कुराहरू यो तपाईँको प्रश्न मिलेन यो त्यो भने त सत्ता सञ्चालन गर्नै छोडिदिए भयो नि त्यस्तो पनि हुन्छ कहीँ खड्काज्यू जस्तो एउटा कर्मचारी तन्त्रहरूमा एउटा ठुलो आरोप लाग्ने गर्छ नि यहाँले अघि पनि मैले सोधेका त थिएँ होइन जस्तो सरकारलाई सरकार एउटा क्रान्तिबाट आउँछ परिवर्तनबाट आउँछ एउटा राजनीतिक उद्देश्य प्राप्तिको लागि उसले एउटा तयारी गरिरहेको हुन्छ होइन आफ्नो एउटा मन्त्री बनाएर तदनुसार चाहिँ यो कार्यक्रमलाई घोषणा पत्र लागू गर्ने भनेर तयारी गरिरहेको हुन्छ तर त्यो जहिले पनि फेलर जस्तो हुन्छ त्यसपछि गाली खान्छ सरकारले राजनीतिक नेतृत्वले ताली खान्छ कर्मचारीले होइन यस्तो ल्याएको थियो हामीले रोक्यौँ भनेर कर्मचारीहरूले चाहिँ ताली खाने अनि उसले चाहिँ गर्न सकेन भनेर सरकारलाई गाली खाने अवस्था छ यो अवस्था किन आइरहन्छ र यहाँनिर कहाँनिर चेन्ज गर्नुपर्छ परिवर्तन गर्नुपर्छ भन्नेमा केही लाग्छ यहाँलाई एउटा समस्या के देख्छु भने मैले जस्तो हाम्रोमा एउटा विषयलाई अति हिसाबले व्याख्या गरिन्छ सरकार चाहिँ नयाँ सरकार आएपछि एकदम खल्तीको मान्छेहरू ल्याउँछ राजनीतिक नियुक्ति ठुलो सङ्ख्यामा राजनीतिक नियुक्ति गर्छ भन्ने खालको कुरा गरिन्छ
सरकार कुनै पनि निर्वाचनबाट जनअनुमोदित भएर सरकार आउने भनेको त्यो सरकारले ल्याएका एजेन्डाहरूलाई कार्यान्वयन गर्न भनेर आउने हो र त्यो एजेन्डाहरू ठिक भएन नि त्यो कार्यान्वयन ठिक भएन भने अर्को निर्वाचन आउँछ जनताले हराइदिन्छन् हामीले चाहिँ नि यसैलाई यसरी चेक एन्ड ब्यालेन्स गर्छौँ अब हामीले अन्यत्र ठाउँको अभ्यासलाई हेऱ्यौँ भने तपाईँ अमेरिकामा राष्ट्रपतिको निर्वाचन पछाडि लगभग 17,000 बढी चाहिँ सङ्ख्यामा राजनीतिक नियुक्ति हुन्छ र त्यो राष्ट्रपति आउँदाखेरि त्यो समूहसहित आउँछ जाँदाखेरि त्यही समूहसहित उभिदा हुन्छ सम्पूर्ण जस अब जस त्यही राष्ट्रपतिले लिन्छ किन लिन्छ भने उसले सिङ्गो टिम आफूले लिएर आएको हुन्छ र उसले कसैलाई दोष लाउने ठाउँ हुँदैन हाम्रो बाध्यता के छ भने राजनीतिक नेतृत्व टक्रक्क आउँछ राजनीतिक नेतृत्वलाई सघाउनु पर्ने सिङ्गो संरचना हाम्रो स्थायी संरचना छ त्यो स्थायी संरचनालाई राजनीतिक पार्टी निर्वाचित भएर आइसकेपछि उसले ल्याएको एजेन्डामा हिँडाउने कुरा सजिलो कुरा छैन त्यो अप्ठ्यारो कुरा छ हामीले यसमा धेरै उदाहरणहरू दिन सक्छौँ राजनीतिक नेतृत्व र कार्यान्वयनको बिचमा देखिएका समस्याहरूमा धेरै कुराहरू हामीले उदाहरण दिन सक्छौँ यो सरकार आइसके पछाडि हामीले के देख्यौँ भने यो सरकार आइसके पछाडि सामान्यतया हाम्रा संवैधानिक आयोगहरूदेखि लिएर महत्त्वपूर्ण संरचनाहरू सबै ठाउँमा पूर्व कर्मचारीहरूको नेतृत्व अथवा वर्तमान कर्मचारीहरूको नेतृत्वमा सम्पूर्ण संवैधानिक आयोगहरू समेत पनि बनेको हामीले देख्यौँ र कर्मचारीहरू निरुत्साहित हुनुपर्ने एउटा दुईवटा व्यक्तिगत घटनालाई छोडेर हेर्ने हो भने कर्मचारीलाई दिएको महत्त्वका हिसाबले हेर्ने हो भने कर्मचारीहरू निरुत्साहित हुनुपर्ने काहीँ पनि ठाउँ छैन जस्तो कर्मचारी समायोजनको सन्दर्भको कुरालाई हेरेर अरू संवैधानिक आयोगहरूमा गरेको पदपूर्तिलाई हेऱ्यौँ भनेदेखि हामी त्यो कुरा देख्न सक्छौँ र त्यहाँनिर सरकारको समस्या के देखियो भने उसले आफ्नो एजेन्डामा सहमत गराएर कर्मचारी संरचनालाई हिँडाउन सकेन उसले के भन्न सक्दैन भने म त यहाँ उभिएर भन्न सक्छु तर सरकारमा हुनेहरूले यहाँ भन्न सक्नुहुन्न उसले के सक्दैन भने बाहिर चाहिँ नि मलाई कर्मचारीले असहयोग गरे भनेर उसले छुट पाउँदैन उसले त्यो भन्न पनि सक्दैन अप्ठ्यारो हुन्छ किनभने कर्मचारीलाई त उसले नेतृत्व गर्नुपर्छ तर लामो समयदेखि रहेको कर्मचारी संयन्त्रले असहयोग गर्यो भने कैयौँ ठाउँहरू हुन्छन् दुई स्टेप अगाडि बढ्न सक्दैन त्यो भएर कुनै व्यक्तिलाई दोष दिने कुरा होइन उसका एजेन्डासँग त्यो संयन्त्रलाई सहमत गराउन सक्यो कि सकेन र एजेन्डासँग सहमत हुने संरचना निर्माण गर्ने त्यो अधिकार उसले बोकेर आयो कि आएन भन्दा उसले त्यो अधिकार बोक्दैन भएको संरचनासँग मिलेर उसले काम गर्नुपर्छ त्यहाँनिरको टक्राव हो यो हजुर जस्तो एउटा लाइन गर्छ नि कर्मचारीहरूमाथि तपाईँ एउटा राजनीतिक नेतृत्वको आँखाबाट हेर्दा कस्तो लाग्छ भन्ने कुरा म केही पोइन्ट आउट गर्छु जस्तो कर्मचारीहरू बढी सुविधाभोगी भए भन्ने एउटा आरोप लाग्छ होइन अनि जो मन्त्री आयो र जो पार्टीको चाहिँ अब नेता अब मन्त्री हुँदैछ भन्ने लाग्छ ती नेताको घरमा चाहिँ कर्मचारीहरू जाने र आफू अनुकूलको निर्णय गरेर नियुक्तिमा प्रभाव पार्ने भन्ने पनि एउटा कर्मचारी तन्त्रमा लागिरहेको देखिन्छ होइन अनि कर्मचारी छँदै जस्तो अहिले पनि एकजनाको उदाहरण लियो होइन मुख्य सचिवको पदावधि हुँदाहुँदै राजदूतको एउटा सपना देखेर प्रभावित पारेर त्यो नियुक्ति पाएको पनि देखिन्छ त्यस्तै कर्मचारीमा छँदा छँदै अमेरिका क्यानाडा अस्ट्रेलियाको यो डिबी र पिआरको चक्करमा पनि कर्मचारीहरू लागेकै रहेको देखिन्छ नि एउटा सुविधाबाट लिइरहने पनि र त्यसपछि निवृत्त भइसकेपछि कस्तो पदमा नियुक्ति खाने राजनीतिक नियुक्ति खाने कि विदेश जाने कि भनेर जुन गइरहेको देखिन्छ नि एउटा राष्ट्रसेवक भनेका कर्मचारीहरूमा यो चरित्र देखिनुलाई एउटा युवा नेतृत्वको हिसाबले कसरी लिनुहुन्छ कहाँनिर अब करेक्सन गर्नु पनि आवश्यकता कहाँ देखिन्छ यस्तो हो यो कर्मचारी संयन्त्र पनि राजनीतिक नेतृत्वको संयन्त्र पनि यही समाजको उपज हुन् होइन त्यो भएर आज हामीले हेऱ्यौँ भनेदेखि मूलत जुन जुन हाम्रा आदर्शहरू स्खलित भएका छन् सम्पूर्ण क्षेत्रमा आदर्शहरू स्खलित भएको हामी देख्छौँ राजनीतिलाई गाली गर्छौँ सजिलो छ राजनीतिलाई गाली गर्दा चाहिँ अलि धेरै सजिलो हुन्छ हामी स्वाभाविक पनि हो गाली गर्नु पनि पर्छ मान्यताहरू मूलत राजनीतिभित्र धेरै मान्यताहरू स्खलित भएका हुनाले यो प्रवृत्ति बोक्नेहरूलाई सजिलो छ सजिलो भएको छ त्यो चाहिँ राजनीति नबिग्रिन्थ्यो राजनीति एउटा मान्यतामा चल्थ्यो र राजनीति चाहिँ एउटा गतिमा अगाडि बढ्थ्यो भने यो सबै कुराहरू चाहिँ नि छायामा पर्न पनि सक्थ्यो तर राजनीतिक नेतृत्व किन राजनीतिक नेतृत्वमाथि पनि किन प्रश्नहरू उठिरहेका छन् राजनीतिक नेतृत्वलाई पनि मान्छेले किन औँला ठडाइरहेका छन् भन्दा
त्यो राजनीतिक नेतृत्वलाई औला ठड्याउनु पर्ने ठाउँमा पुग्नका लागि अरू कारण पनि हुन सक्छन्। कर्मचारीले दैनन्दिन अघि तपाईँले भने जस्तो कुराहरू हुन सक्छन्, के हुन सक्छन्, तर मूलत यो सबै कुराको आदर्शहरू राजनीतिले स्थापित गरिदियो भनेदेखि अरू ठाउँमा स्थापित गर्न सजिलो हुन्छ भन्ने लाग्छ। अब हामीले चाहिँ नि सामान्यतया निजामती कर्मचारीदेखि अन्य कर्मचारीहरूको पङ्क्तिलाई हेऱ्यौँ भने अब यस्तो चाहिँ नि आदर्शहरू किन कमजोर भएर किन यस्तो कमजोर भयो भनेर हेऱ्यौँ भने हामी सबैले एकपटक ऐनामा हेर्नुपर्ने ठाउँमा पुग्यौँ हामी जस्तो लाग्छ मलाई। राजनीतिमा हुनेहरू पनि अन्त हुनेहरू पनि कसैले कसैलाई गाली गर्ने ठाउँ छैन। तर एउटा चाहिँ के छ भने राजनीतिक नेतृत्वले गल्ती गर्यो, कमजोरी गर्यो भने अबको निर्वाचन अर्को निर्वाचन आउँदाखेरि जनताले नसिहत दिन सक्छ, जनताले नसिहत दिएर उसलाई निर्वाचनमा हराइदिन सक्छ, उसले चाहिँ नि गर्ने खराबीबाट लामो समय खराबीबाट रोक्न सक्छ जनताले चाहँदाखेरि। तर कर्मचारी संरचना जहाँ स्थायी संरचना छ त्यो संरचनाभित्र गलत मान्छेहरू हाबी भयो भने तिनलाई जनताको तहबाट दिने नसिहत छैन, त्यो राजनीतिक तहले गर्नुपर्छ। राजनीतिक तहले चाहिँ नि त्यो हैसियत देखाउनुपर्छ, उसले रोक्ने अधिकार उसँग मात्रै छ, जनताले उसमा अरू भूमिका निर्वाह गर्न सक्दैन। त्यसैले मलाई लाग्छ राजनीतिमा मान्यता विस्कलित हुनु भएन, राजनीति बिग्रनु भएन, राजनीतिले सही ट्र्याकमा राजनीति हिँड्न खोज्यो भने मात्रै अरू कुरालाई ट्र्याकमा राख्न सक्छ। त्यो चाहिँ हाम्रो राजनीतिकै कमजोरी हो भन्ने हिसाबले त्यो कुरालाई स्वीकार्नुपर्छ। मान्यजीले चाहिँ ठिक भन्नुभयो के, वास्तवमा के हो भन्नु होला भने राजनीति नसप्रेसम्म नीति राजनीति भनेको नीतिहरूको राजा हो के, त्यो राजनीतिको नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ नसक्रियसम्म अरू नीतिहरू चाहिँ सप्रन सक्दैनन्। हजुर है, तपाईँले प्रधानमन्त्रीजीले मन्त्रीहरूलाई जम्मा गरेर मलाई तपाईँहरूले चार पैसा कहीँ कतैबाट उठाएर दिनु पर्दैन होइन, तर तपाईँहरूले पनि कहीँबाट चार पैसा कमिसन बापत अथवा भ्रष्टाचार गरेर लिए खाएको सुने भने देन एन्ड देयर तपाईँ चाहिँ फायर हुनुहुन्छ भनेर उहाँले भन्न सक्नु पर्यो मन्त्रीहरूलाई। अहिलेको प्रधानमन्त्री त पटक पटक भन्नुभयो नि। होइन, त्यो भनाइ के भयो, मैले पनि पटक पटक भनेको छु, हामीले आशा गरेका हो उहाँ र म एउटै मञ्चमा हुँदाखेरि पनि हामीले चाहिँ बहुत उत्साहित भएका हौँ, किनभने यस्तो प्रधानमन्त्री पाएका छौँ, किनभने उहाँलाई चाहिँ सबै कुराले पुगेको पनि छ होइन, अनि त्यहाँबाट सरकार पनि दुई तिहाईको छ, उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने विश्वासमा हामी चाहिँ धेरै आश्वस्त पनि थियौँ। तर कुरो के देखियो भने उहाँको चाहिँ भनाइ र गराइमा तादात्म्यता चाहिँ देखिएन, बिल्कुलै देखिएन। किन भनेर भन्नु होला नि, मुलुकमा धेरै ठुला भ्रष्टाचारका घटनाहरू घटे, त्यो बाटो त कर्मचारी लगाउँछ नि होइन, कर्मचारीलाई जोडाउनु अर्को चुनावलाई यस्तै उठ्न सक्छ नि भनेर भ्रष्टाचार गर्नुको लागि। यदि अघि नै मैले भन्दैछु नि तपाईँलाई, यदि मन्त्रीले जसरी प्रधानमन्त्रीले त्यो भन्नु पर्थ्यो त्यसरी नै मन्त्रीले कर्मचारीहरूलाई सचिवहरूलाई विभागीय प्रमुखहरूलाई राखेर मलाई चार पैसा तपाईँहरूले उठाएर अथवा कतैबाट चाहिँ दिनु पर्दैन, मेरो तलब चाहिँ पर्याप्त छ, तपाईँले गरेको चाहिँ थाहा पाएँ भने देन एन्ड देयर कारवाही गर्छु भनेर उहाँले भन्नु सक्नु पऱ्यो, र सचिवले त्यसै गरी विभागीय प्रमुख कार्यालय प्रमुखहरूलाई भन्नु पऱ्यो, अहिलेसम्म भन्नुभएको छ। यसमा चाहिँ अब कुरो के हो भन्नु होला, सुन्नुहोस् अब कुरो के हो भनेर भन्नु होला, जस्तो प्रधानमन्त्रीले चाहिँ हामीले आशा गरेका थियौँ, धेरै विश्वास पनि गरेका हो हामीले, उहाँको चाहिँ दीर्घ जीवनको चाहिँ कामना पनि गरेका हो सुरु सुरुमा, यो मान्छेले कमसेकम यो अवधि चाहिँ प्रधानमन्त्री भएर चलाउनु पर्छ भनेर, किनभने सुरु सुरुमा तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ यातायात सिन्डिकेट चाहिँ खारेज भनियो, हो खारेज भयो, अहिले आएर मन्त्रीले त दाबी गर्नु भएको छ खारेज भइसक्यो भने, खारेज भयो, स्वरूप परिवर्तन गरेर हुन्छ, स्वरूप परिवर्तन गरेर हुन्छ, अहिलेसम्म उनीहरूको सिन्डिकेट खारेज भएको छ, रामेको ठाउँमा चाहिँ श्यामे भनेर नाम राख्दैमा चाहिँ परिवर्तन भएको हुन्छ। त्यति बेला सिन्डिकेट अन्त्य गर्ने भनेर घोषणा गर्ने मन्त्री रघुवीर महासेठ यही मञ्चबाट भन्दै हुनुहुन्थ्यो, भएको छैन भनेको छ, तर मेरै कार्यकालमा त्यो सिन्डिकेट अन्त्य भइसक्यो भनेर उहाँले दाबी गर्नु हो के हो देखलाई, कथनी र करणीमा चाहिँ यहाँ आयो, तपाईँले अहिले पनि चाहिँ तपाईँकै दोलखा जाँदाखेरि चाहिँ होइन सात ठाउँमा बिग्रिने चाहिँ थोत्रा बसहरू चढाएर जानुपर्ने चाहिँ बाध्यता अहिले पनि छ, कहिले गर्दाखेरि तिनै सिन्डिकेटहरूले, सिन्डिकेटको चाहिँ आदेश नभएसम्म कुनै नयाँ बस चाहिँ त्यहाँ चाहिँ चलाउनु पाउँदैन कसैले, त्यो सुन्दाखेरि मैले भन्नु खोजेको सुन्नुहोस् पहिला, त्यो सुन्दाखेरि के हुनु पर्यो भनेदेखिलाई चाहिँ राजनीतिक नेतृत्वको चाहिँ के हो भने बोलिसकेपछि त्यो बोलीमा अडान लिनु पर्यो, ताकि जनताले चाहिँ
एउटा चाहिँ आफ्नो चाहिँ शासक भनौं न शासक प्रति पूर्ण विश्वास को चाहिँ भावनाले हेर्नु पर्यो हैन आज एक थोक बोल्छन् भोलि अर्को थोक बोल्छन् पछि अर्को थोक बोल्छन् अब इनहरुको के विश्वास भयो काम पनि गरेया देखिदैन भोलि एउटा गर्ने अर्को भयो हो भनि भो त्यसपछि के हुन्छ भने त्यसले गर्दाखेरि सम्पूर्ण चाहिँ यो राज्य सञ्चालनका सम्पूर्ण अवयवहरुलाई चाहिँ त्यसले प्रभाव पारेको हुन्छ वास्तवमा बलियो सरकार हुनुको अर्थ के हो बलियो सरकार भनेको चाहिँ सिस्टम बलियो बनाउने हो त्यो सिस्टम भन्दा दायाँ बायाँ कसैले गर्न नपाउने गरी चाहिँ पद्धतिहरु पसालियो त्यो बलियो सिस्टम बनाउन त यो आवधिक निर्वाचनबाट आउने पाँच वर्ष सरकारले भन्दा त तीसौँ वर्ष चल्ने स्थायी सरकारले गर्न सक्ला नि कर्मचारी तन्त्रले उले कस्तो कुरा गर्नै सक्दैन तपाईँले कसरी कुरा गर्नुहुन्छ फाइल उठाउने मात्रै हो तपाईँले कसरी कुरा गर्नुहुन्छ जब एउटा सचिव चाहिँ ती तीन महिनामा सरुवा हुन्छ भने त्यसले सिस्टम बसाल्छ त्यहाँ बसालेर हुन्छ कि त्यो प्रधानमन्त्री तहबाट चाहिँ सिस्टम बसाल्नु पर्यो म अब आइन्दा हरेक मन्त्रालयमा त्यो मन्त्रालयसँग विज्ञ मान्छेलाई सचिव बनाउँछु र त्यसले चाहिँ होइन मन्त्रीलाई चाहिँ पूर्ण रूपले सहयोग गर्छ त्यो चाहिँ अब जस्तो हाम्रो कानुनमा छ नि दुई वर्षभन्दा चाहिँ अगाडि सरुवा हुँदैन तर सबै सचिव विज्ञ नहुन सक्ला नि झोला बोकेरै नेताको हामीले असल मान्छेहरू नियुक्ति गर्ने प्रमोसन गर्ने हाम्रा नियम कानुनहरू चाहिँ प्रशस्त छन् हाम्रा होइन राम्रा खोजौँ भन्ने कुरा हो मूल कुरो त्यो हो के म यसमा जोड्छु केही भन्दै हुन्छ यसमा चाहिँ कस्तो छ भने जस्तो राजनीति सही भयो भने मात्रै कर्मचारी संयन्त्र पनि सही हिसाबले चल्छ भनेर भन्नुको अर्थ हामीले के समस्या भोगिरहेका छौँ भने सकिएको असहयोग गर्छ सबै कर्मचारीहरूलाई जसरी सबै राजनीतिज्ञहरूलाई एउटै डोकोमा राखेर हेर्न सकिँदैन सबै कर्मचारीहरूलाई त्यसरी हेर्न सकिँदैन तर आज मूल प्रवृत्तिको रूपमा चाहिँ भोगिरहेको के छ भन्दाखेरि सकेको विभिन्न हिसाबले तरिका मिलाएर ढङ्ग मिलाएर सिलसिला मिलाएर असहयोग गर्छ त्यस पछाडि जब चाहिँ नि छलफल गर्न लागिसके पछाडि त तह लाउन सक्नु पर्यो नि त राजनीतिक नेतृत्वले तह लाउन सक्नु पर्यो नि त भन्ने कुराले ऊ व्यक्तिगत जवाबदेहिताबाट चाहिँ टाढा छ भन्ने कुरा पनि हो कि उसको चाहिँ कुनै त्यो उसमा चाहिँ कुनै अनुशासन कुनै आदर्श कुनै विषय चाहिँदैन त चाहिन्छ नि त ऊ त त्यो के अरे उसमा गरामा लगेर जोत्ने चाहिँ नि त्यो मेसिन जस्तो त होइन नि त यता लग यता जोत्ने यता लग यता जोत्ने त होइन ऊ आफ्नो विवेक छ देशप्रतिको निष्ठा छ देशप्रतिको चाहिँ एउटा कमिटमेन्टले त्यो सेवा सुविधामा छिरेको छ भने त्यो कुराप्रतिको उसको पनि सकारात्मक खालको दृष्टिकोण सकारात्मक खालको पहलकदमी चाहिँ चाहिन्छ त्यो कुराको अभावको अनुभूति चाहिँ आज जनप्रतिनिधिहरूको तहले पनि गरेको छ तपाईँले वडा अध्यक्षदेखि सबैसँग कुरा गर्दाखेरि त्यस पछाडि माथि मन्त्रालयको तहमा पनि भएको छ भने खराबी त छ त्यो कुरालाई करेक्सन गरौँ भनेर नजाने हो भने त कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ सक्दैनौँ जस्ताको तस्तै हिसाबले अगाडि बढ्छ आज हामीले चाहिँ नि जस्तो कर्मचारीभित्रको अनियमितताको राजनीतिक तहभित्रको अनियमितताको कुरा गर्दाखेरि हाम्रो नागरिक समाज हाम्रो समाजको पनि एउटा कमजोरी के छ भने हामी राजनीतिमा लागेकालाई मात्रै गाली गर्छौँ राम्रो घर हेर्नु पऱ्यो भने ऊ यो नेताले यत्रो घर बनाएको छ भनेर मात्रै हामी चाहिँ नि फोटो हाल्छौँ हामी भिडियो हाल्छौँ यो नेताले यहाँ छोराछोरी पढाएको छ भनेर हामी भिडियो हाल्छौँ तर हाम्रो स्थायी संरचनाभित्र रहेको कर्मचारीहरूको त्यो विषयमा हामी कहिल्यै पनि बोल्दैनौँ आज साँच्चै भन्ने हो भनेदेखि अधिकांश त अधिकृतबाट मास्तिर लाग्ने बित्तिकै कुन खालको जीवनशैली छ कुन खालको शान सौकात छ भन्ने कुरा जनताको त्यो प्रत्यक्ष निगरानीको विषय हुनुपर्छ कि पर्दैन नेतृत्व स्थायी नेतृत्व र त्यसपछि राजनीतिक नेतृत्व दुइटैलाई सँगसँगै खबरदारी गर्यो भने मात्रै यो अनियमितता रोकिनेवाला छ आज हामीले जतिसुकै ठुलो स्वरले भने पनि नेताहरू चाहिँ एकदम खराब कर्मचारीहरू चाहिँ एकदम ठिक भन्ने ठाउँमा छँदै छैन आज हामीले तथ्यलाई अगाडि राखेर हेर्ने भने त्यो ठाउँमा परिस्थिति छैन दुवै ठाउँमा करेक्सन गर्नुपर्ने ठाउँमा हामी चाहिँ छौँ मैले चाहिँ त्यही देख्छु आज देख्दाखेरि मूल कुरो के हो भने सुन्नुहोस् म अस्ति अब केही पन्ध्र बिस दिन महिना दिन अगाडिको कुरा होला यो एसिड पीडितहरूले होइन जब प्रधानमन्त्रीसँग चाहिँ आफ्ना वेदनाहरू सुनाए प्रधानमन्त्रीले तत्काल एक्सन गर्नुभयो के एक्सन गर्नुभयो भने त अध्यादेश मार्फत चाहिँ होइन एसिड छ्याप्ने अपराधीलाई अधिकतम सजाय गर्ने भनेर कानुन आएन त्यो चाहिँ सरकार प्रमुखले चाहँदाखेरि त संसद थिएन नि अहिले आयो नि सुधार गर्न चाहँदाखेरि हो यदि कर्मचारी सम्पूर्ण दुधले नुहाएका छन् भने मैले पनि भन्दिनँ है कि
मूल कुरो चाहिँ के हो भने भन्दा यदि कर्मचारीमा कुनै चाहिँ हैन त्यस्ता किसिमका चाहिँ असहयोग गर्ने प्रवृत्तिहरू छन् गलत तत्त्वहरू चाहिँ छन् गलत ढंगले गरेका छन् भने उनीहरूलाई ठीक ठेगानमा ल्याउन चाहिँ अहिलेकै कानून पर्याप्त छन् हैन कानून अहिले पर्याप्त छैन भने जसरी त्यो एसिड पीडितहरूलाई न्याय दिलाउने हिसाब किताबले कानून अध्यादेश ल्याएर गराइयो यहाँ पनि गराउन सकिन्छ नम्बर एक सुन्नुहोस् नम्बर दुई के भयो भनेदेखिलाई चाहिँ राजनीतिक नेताहरूले नै कर्मचारीहरूलाई पार्टीगत आधारमा चाहिँ आफ्नो भक्ति देखाउनको लागि अभिप्रेरित गरे झोले नै बनाएको छ नि अब उनीहरूले के गर्छन् भनेर भनेदेखिलाई जब उनीहरूलाई नेतागीहरूको चाहिँ बरदहस्त चाहिँ प्राप्त छ संरक्षण प्राप्त छ भने अनि त्यसले चाहिँ कर्मचारी अथवा हाकिमलाई विभागीय प्रमुखलाई इभेन सचिवलाई पनि चाहिँ नोटेरी पर्याप्त चाहिँ व्यवस्था भएको देखियो त्यसले गर्दाखेरि अब यो कुरो हो भनेर भने यसमा बन्देज लगाउन सक्न सरकारले सक्छै सक्दैन दुई तिहाईको सरकारले सक्छै सक्दैन यदि सक्नुपर्छ भन्ने कुरा हो त्यसको गर्दाखेरि यो कुरो के भने कर्मचारीहरूलाई खराब सुब्बाहरूले चाहिँ टेरेनन् मानेनन् भनेर चाहिँ सरकार उम्कन पाउँदैन म तपाईँलाई तपाईँकोलाई समर्थन गर्दै एउटा थपौँ जस्तो एउटा त्यो गर्नुपर्छ भन्ने कुरा निष्कर्ष आइहाल्यो अर्को कुरा चाहिँ छ नि अब भ्रष्टाचारको कुरा गर्दा पनि ठेकदार र कर्मचारीहरू मिल्ने कागजपत्र मिलाउने अनि अन्तिममा आएर नेतृत्वलाई चाहिँ एउटा कालो धब्बा लगाइदिने उसको राजनीतिक पृष्ठभूमिलाई एउटा ड्यामेज गराइदिने भन्ने कुरामा कर्मचारी र ठेकदारको मिलेमतको कुरा पनि आउँछ अर्को अर्को कुरा चाहिँ देशमा गणतन्त्र आयो प्रजातन्त्र हुँदै गणतन्त्र आइसक्यो अनि नेतृत्व पनि फरक फरक फेरियो तर कर्मचारीको मानसिकता र संरचना चाहिँ पञ्चायतकालीनदेखि अहिलेसम्मको उस्तै छ नेतृत्वको जुन फड्को मारिरहेको छ नेतृत्व राजनीतिक परिवर्तनले त्यसको तुलनामा कर्मचारीको संयन्त्रमै परिवर्तन आएन मानसिकतामै परिवर्तन आएन भन्ने पनि छ यसमा एक लाइनमा छोटो मार्ग गर्दा पनि होइन भ्रष्टाचार दुई किसिमका हुन्छन् है कि भ्रष्टाचार दुई किसिमका हुन्छन् एउटा भ्रष्टाचार चाहिँ प्रशासनिक भ्रष्टाचार भन्छ पेटी करप्सन यो चाहिँ खरदार सुब्बा सेक्सन अफिसरहरूले 2-4 हजार होइन 10-20 हजार रुपियाँ चाहिँ खाने करप्सन भयो है कि त्यसमा चाहिँ नेताहरूको संलग्नता नहुनु पनि सक्छ है कि अर्को करप्सन भनेको ग्रान्ड करप्सन भन्छ अर्को पोलिटिकल करप्सन पनि भन्छ त्यसलाई र त्यसलाई चाहिँ पोलिसी करप्सन पनि भन्छ यो पोलिसी करप्सन भनेको के हो भनेदेखिलाई चाहिँ कहिले क्याबिनेटमा गएर चाहिँ निर्णय गरेर दिने जस्तै एउटा उदाहरणकै लागि भने आज बिहानै कुरा उठेको थियो यो चाहिँ बुढी गण्डकीको चाहिँ जुन आयोजना छ 600 मेगावाटको होइन त्यो चाहिँ एकैचोटि मन्त्रीमण्डलले चाहिँ अब के अरे निर्णय गरेर गेजुवालाई चाहिँ दियो हो त्यतिखेर त्यो पनि अझ कस्तो भनेदेखिलाई चाहिँ राजीनामा दिइसकेको प्रधानमन्त्रीले नयाँ नियुक्त भएको प्रधानमन्त्रीले चाहिँ कार्यभार नसम्हाल्दैको बिचमा खरबौँ रुपियाँको चाहिँ आयोजना छ ग्लोबल टेन्डर गर्न पर्दैन त्यो कर्मचारीले त्यो गरेको त्यो सुन्दाखेरि जुन जुन चाहिँ ग्रान्ड करप्सन भन्छ नि ठुला करप्सनहरू हुन्छन् त्यो करप्सनमा कर्मचारीको पनि सहयोग चाहिन्छ तपाईँले भनेको ठिक हो प्रक्रिया मिलाउनु पर्यो हो तर सबभन्दा ठुलो हात कसको हुन्छ भने नेताहरूको हुन्छ तपाईँले वाइड बडीमै भनौँ न लेखा समिति कर्मचारी चाहेर मात्रै यस्ता ठुला सक्दैन त्यो ग्रान्ड करप्सनमा त्रिकोणात्मक सम्बन्ध नभइकन ठुला करप्सन हुँदैन पोलिटिसियन कर्मचारी र चाहिँ त्यो के भनौँ व्यवसायी भनौँ अब चाहिँ व्यवसायी घरानाहरूको संलग्नता बिना ठुला भ्रष्टाचार हुँदैन त्यसो हुनाले पोलिटिसियनहरूले नचाहने हो भने हुन्छ भनेपछि अब यहाँ अगर अर्को कुरा भन्छु नि होइन म सकिहाल्छु तपाईँले त्यो चाहिँ ओम्नीलाई यो चाहिँ औषधि सामग्रीहरू चाहिँ रातारा सप्लाई गर्नुको लागि 3 दिनमा सप्लाई गर्नुको लागि कसले दिएको त्यो चाहिँ भनेपछि राजनीतिक नेतृत्व नै सचिनु पर्यो भने यहाँको कर्मचारीले हो हजुर कर्म वास्तवमा चाहिँ कानुनी अधिकार भनेको स्वास्थ्य सेवा विभागको महानिर्देशकको अधिकार हो यो केही उदाहरण प्रतिनिधि कसले त भन्दाखेरि मन्त्रीको सल्लाहकारको अध्यक्षतामा चाहिँ फलानालाई चाहिँ के अरे टेन्डर स्वीकृत गर्ने भयो यो कस्ता आए प्रतिनिधिमूलक उदाहरण दिइहाल्यो भइहाल्यो यसरी देखिँदो रहेछ भन्ने कुरा भयो त्यसो हुँदाखेरि यो कुरो के भने तपाईँले एउटा बुझिराख्नुहोस् राजनीति भनेको चाहिँ ताप के हो कर्मचारी भनेका बिन हुन् कि बिड ताकेर हुँदैन ताप के तात्नुपर्छ चाहिँ सुधार ल्याउनुको लागि सुशासन अहिलेको यो फर्मको कुरा गर्दा ताप के उहाँ नै हुनुहुन्छ तपाईँहरू बिड पर्नु हो अब यो कुराकानीलाई हामी यहीँ अन्त्य गर्छौँ
खासै हरेक परिवर्तनपछि पनि सरकारको स्वच्छता कायम रहोस्, त्यो सरकारले चाहिँ प्रभावकारी काम गरोस् र जनताको नजरमा उसले चाहिँ वाह वाह पाइरहोस् भनेर कसरी पाउन सक्छ भन्ने सन्दर्भमा केन्द्रित भएर हामीले यो छलफल गरेका थियौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैजनालाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कर्मचारीतन्त्रमा सुधारको आवश्यकता कति, सरकारको लोकप्रियता र अलोकप्रियतासँग जोडिने कर्मचारीतन्त्रमा के साँच्चैकै अब सुधारको आवश्यकता छ त, आज हामीले यही विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। र यो विषयमा हामीसँग सत्तारूढ दल नेकपाको केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सभा सांसद रचना खड्का र पूर्व सचिव एवं भ्रष्टाचार विरुद्धका अभियन्ता खेमराज रेग्मीसँग आज हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।